भ्रष्टाचारीलाई कुनै पनि दिन फुट दिनु हुँदैन र उसलाई कडाभन्दा कडा दण्ड गर्नुपर्छ भन्ने मान्यता तर हिमालय पार्टीले भ्रष्टाचारीलाई संरक्षण गर्न थाल्यो नि टोबहादुर राईमाझ पक्षमा हिमालय गयो किन गयो भन्नुहोस् त एमाले कोही पनि भ्रष्टाचारीको पक्षमा गएको छैन जान्न र नेकपा एमाले संवैधानिक कानुनी पार्टी भएको कारणले गर्दा संविधान त कानुन त नै चल्ने भएकोले गर्दाखेरि आशङ्का हुनु एउटा कुरा हो तर एमालेको म आफू पनि जिम्मेवार भएको कारणले भन्न चाहन्छु कि भ्रष्टाचारी कोही पनि व्यक्ति किन नहोस् जुनसुकै पार्टीको किन नहोस्